नमस्कार जानकी समाचारमा स्वागत छ अब समाचार विस्तारमा मिथिलाका महिलाले आज जितिया पर्वको निराहार व्रत सुरु गरेका छन् आश्विन कृष्ण पक्षको अष्टमी तिथिका दिन गरिने यो एक अहोरात्रको व्रत आज मध्यरात बितेसँगै व्रत सुरु भएको हो मध्यरात अघि ओक्टन खाएर व्रत सुरु गरेका मिथिलानीले अब शनिबार नवमी तिथि लागेपछि सो एक घडी कटाएर व्रत समापन गर्नेछन् आश्विन कृष्ण अर्थात् पितृपक्षको अष्टमी तिथिमा सन्तानको कल्याण कामनाका साथ आमाहरूले गर्ने यो पर्वको व्रत विधि कठोर मानिन्छ एक अहोरात्रको यो पर्व सामान्यता सप्तमी एक घडी बाँकी छोँदै सुरु भएर नवमी एक घडी बिताएर समापन गरिन्छ तर यसपालि अष्टमी आज बिहान साढे नौ बजे अघि नौ सत्ताइस सुरु हुने भए पनि पारम्परिक चलनअनुसार बितेको मध्यरातिसँगै व्रत सुरु गरेका हुन् महिलाले अष्टमीका दिन चिदिया पर्वको कठोर उपवास बस्ने हिन्दू मैथली परम्परा छ पितृपक्ष सुरु हुन साथै व्रतका लागि आत्मिक दैहिक भावनात्मक र भौतिक तयारीमा जुटेका मेथलानीले यसपालिको यो पर्वको व्रत शनिबार बिहान साढे नौ बजीतिर नवमी लागेपछि एक घडी कटाएर समापन गर्नेछन् व्रत सुरु गर्नु अघि व्रतालुले दही चिउरा र अमुट खाएर पाकेको आँपको रस खाएर ओक्टन विधि गरेका थिए मधेसको प्राचीन मिथिला क्षेत्रमा सन्तानको सौर्यवृद्धि र कल्याणको कामनाका लागि गरिने यो व्रत विधि कठिन भएकाले यसको चर्चा र तयारी प्रतिपक्ष प्रारम्भ भएसँगै सुरु हुन्छ यो पर्वमा निराहार व्रत सुरु गरेपछि समापन नगरुन्जेल थुक निल्नु अन्जानमै पनि किरा फट्याङ्ग्रा र झारपात मारिनु चुडिनु नहुने धार्मिक मान्यताले गर्दा यो पर्व निकै कठिन विधिको मानिन्छ व्रत अवधिभर एउटा सानो त्यान्द्रो झार पनि नटोकियोस् र क्षति नपुगियोस् भन्ने सोचेता यो पर्व अपनाइन्छ त्यसैले यो पर्वलाई घर जितिया पनि भनिन्छ आफूहरूले गर्ने जितिया व्रतको प्रभावले नै सन्तानको शौर्य वृद्धि कल्याण सामाजिक इज्जत प्रतिष्ठा र साहस प्राप्त हुने व्रतालु बताउँछन् जनकपुर धाम कि आरती शाह मृत्यु प्रकरणमा पूर्व पक्षका लागि थुनामा रहेका पति र ससुरा उच्च अदालत जनकपुरको आदेशमा रिहा भएका छन् उच्च अदालत जनकपुरको आदेशमा पति मोतीबाबु शाह र ससुरा मदन मोहन ब्याहु सोरी साधारण तारिखमा रिहा भएका हुन् मुख्य न्यायाधीश शारदा सुवेदी र किरण कुमार पोखरेलको संयुक्त इजलासले पति र ससुरालाई साधारण तारिखमा छोड्ने आदेश दिएको अदालतका श्रेष्ठदार खडदार खड्गराज अधिकारीले जानकारी दिए गत जेठ सात गते आफ्नै घर जनकपुर धाम उपमहानगरपालिका पा नौ थापा चोकमा मृत अवस्थामा फेला परेकी आरतीको हत्या भएको भन्दै माइती पक्षले जाहेरी दिएपछि प्रहरीले आरतीको पति मोतीबाबु शाह र ससुरा मदन मोहन ब्याहु सुडीलाई पक्राउ गरी अनुसन्धान गरेको थियो दुवैजना माथि असार एक गते जिल्ला अदालत धनुषामा कर्तव्य ज्यान मुद्दा सरकारी वकिलको कार्यालयले दर्ता गराएको थियो त्यही मुद्दामा असार पाँच गते जिल्ला अदालत धनुषाले पति र ससुरालाई पूर्व पक्षका लागि थुनामा पठाउने आदेश दिएको थियो मृतक आरतीकी बुबाले विनोद शाहले दिएको जाहेरीमा पति मोतीबाबु र ससुरा मदन मोहनले कर्तव्य ज्यान गरेको भन्ने कुरामा आधार प्रमाण नदेखिएको उच्च अदालतको ठहर छ अदालत समक्ष पति र ससुराले आरोप इन्कार गरेको आदेशमा उल्लेख छ उच्च अदालतले धनुषा जिल्ला अदालतबाट भएको आदेश बदर गरेको छ विवाद स्पष्ट धर्मगुरु श्रीनिवास आचार्यलाई जिल्ला प्रशासन कार्यालय धनुषाले पाँच सय रुपियाँ जरिवाना गरी रिहा गरेको छ उनीमाथि जिल्ला प्रशासन कार्यालय धनुषामा सार्वजनिक शान्ति विरुद्धको कसुर मुद्दा दर्ता भएको थियो उनलाई पाँच सय रुपैयाँ जरिवाना गरी बिहिबार रिहा गरिएको धनुषाका प्रहरी प्रवक्ता डिएसपी रञ्जन उहाँले जानकारी दिए असोज बाह्र गते जनकपुरधाममा भएको गौहत्याको विरुद्धको जुलुसको कोणसभामा उनले खुकुरी देखाउँदै गौहत्या गर्नेलाई खुकुरीले छप्काइदेऊ भन्ने उत्तेजक अभिव्यक्ति दिएका थिए सोही आरोपमा सुनसरी प्रहरले उनलाई पक्राउ गरेको थियो जनकपुर धामी हिंसा भड्काउने उत्तेजक अभिव्यक्ति दिएको भन्दै कारवाहीको लागि बुधबार साँझ जनकपुर ल्याइएको थियो यसअघि दुई हजार चौहत्तर चैत्र पच्चिसमा पनि आफ्नै पाखुरामा गोली हान्न लगाएको आरोपमा समेत उनी पक्राउ परेका थिए प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आज भूकम्प प्रभावित क्षेत्रको अवलोकन गर्न बझाङ गएका छन् नेपाली सेनाको हेलिकप्टरबाट बझाङ गएका उनी आज बेलुका काठमाडौँ फर्किने कार्यक्रम छ भूकम्पले क्षति पुर्याएका स्थानको अवलोकन गर्ने र जिल्ला विपद व्यवस्थापन समितिसँग अन्तक्रिया गर्ने लगायत कार्यक्रम निर्धारण गरिएको छ बझाङका प्रमुख जिल्ला अधिकारी नारायण पाण्डेले प्रधानमन्त्री प्रचण्डलाई भूकम्पबाट प्रभावित प्रतिनिधि मूलक ठाउँहरू देखाउने बताए बझाङको तालकोट र चैनपुर आसपास केन्द्रबिन्दु भएर यही असोज सोह्र गते गएको भूकम्प र त्यसपछिका परकम्पले जिल्लामा धेरै भौतिक क्षति पुर्याएको छ भूकम्पमा परि बिसजना घाइते र एकजनाको मृत्यु भएको छ घाइतेहरूमध्ये तेह्रजना उपचार गरेर घर गर फर्किसकेका छन् भने पाँचजनालाई अन्यन्त्र रिफर गरिएको छ जिल्ला गर। अस्पतालमा दुईजना उपचाररत छन् जिल्लामै उपचाररत घाइतेको अवस्था सामान्य छ भूकम्पले घर लगायतका भौतिक संरचनामा धेरै क्षति पुगेको भए पनि य विवरण आइसकेको छैन सबै पालिकाका सबै वडाहरूबाट विवरण सङ्कलनको काम भइरहेको प्रजिय पाण्डेले बताए विवरण प्राप्त भइसकेपछि प्रभावितहरूको पुनस्थापना र पुनर्निर्माणको काम सुरु गर्ने योजना छ विद्यालय शिक्षा विधेयक संसदमा छलफल सुरु भएको छ आज प्रतिनिधि सभा बैठकमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले संसदमा शिक्षा विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तुत गरेपछि सैद्धान्तिक छलफल सुरु भएको हो लामो समयदेखि अड्किएको विद्यालय शिक्षा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक दुई हजार अस्सी गत साउन सोह्र गते मन्त्री परिषद बैठकले संसदमा पेश गर्न स्वीकृति गरेको थियो तर सदन नपुग्दै विधेयकमा समेटिएका विभिन्न प्रावधान सामाजिक सञ्जालबाट छरपष्ट भएपछि विधेयकको विरोध मात्र भएन विभिन्न आन्दोलन नै सुरु भएको थियो सरकार र शिक्षक बीच विभिन्न सहमति भएपछि गत आइतबार शिक्षा मन्त्री राईले शिक्षा विधेयक प्रतिनिधि सभामा पेश गरेका थिए आन्दोलनरत स्थानीय तहका कर्मचारीले आजदेखि सात सय त्रिपन्नवटै स्थानीय तहमा अत्यावश्यक बाहेक सम्पूर्ण काम ठप्प पार्ने भएका छन् सरकारले ल्याउन लागेको सङ्घीय निजामती विधेयकमा असन्तुष्टि जनाउँदै आन्दोलनमा उत्रिएका उनीहरूले सरकारले मागमा कुनै सुनवाई नगरेको भन्दै आजदेखि स्थानीय तहमा अत्यावश्यक बाहेक सम्पूर्ण काम ठप्प पार्ने भए भएका हुन् सङ्घर्ष समितिका संयोजक दीपक गौतमले सेवा बन्द गरेर काठमाडौँ केन्द्रित आन्दोलनमा आउन आग्रह गरेका छन् आन्दोलनको पाँचौँ दिन आज पनि दिउँसो बाह्र बजेदेखि काठमाडौँको घरदेखि मानेश्वरसम्म विरोध र्याली निकाल्ने सङ्घर्ष समितिका संयोजक गौतमले जानकारी दिए कर्मचारीले सङ्घीय निजामती सेवा ऐनको सट्टा एकीकृत निजामती सेवा ऐन जारी गरिनुपर्ने प्रमुख प्रशासकीय अधिकृत स्थानीय तहकै कर्मचारी हुनुपर्ने अन्तर्स्थानीय तहका कर्मचारीको सरुवामा दोहोरो सहमति आवश्यक नपर्ने माग राखेका छन् बाँकेको नेपालगञ्जमा निषेधार कर्फ्यूको क्रम जारी छ जिल्ला प्रशासन कार्यालय बाकेले आज बिहान सूचना जारी गरी पूर्ण निषेधाज्ञा र कर्फ्यू लगाएको हो नेपालगञ्ज उपमहानगरपालिका क्षेत्रभित्र बिहान भी छ बजेदेखि राति आठ बजेसम्म निषेधाज्ञा जारी गरेको प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले बताए पूर्वमा राप्ती नदी पुल पश्चिममा खजुरा रोडको इन्द्र पुल जाने बाटो उत्तरमा राजहाचोक र दक्षिणमा जमुना हासिमा नाकाका चार तिल्लाभित्र कुनै प्रकारको भेला जुलुस सभा बैठक वा प्रदर्शन गर्ने वा पोस्टर पर्चा जस्ता प्रचार सामग्री टास्न वा लेख्न तथा होलदङ्गा वा अशान्ति गर्ने उद्देश्यले एकै स्थानमा पाँचजनाभन्दा बढी जम्मा हुन नपाउने गरी निषेधाज्ञा लगाइएको हो यस्तै राति आठ बजीदेखि मिति शनिबार बिहान छ बजीसम्म उपमहानगर क्षेत्रभित्र चार किल्लामा कर्फ्यू आदेश जारी गरिएको छ यसअघि स्थानीय प्रशासनले शान्ति सुरक्षा कायम गर्न मङ्गलबार दिउँसो एक बजीदेखि लगाइएको कर्फ्यू बिहिबार दिनभरका लागि हटाइएको थियो बिहिबार बेलुकी आठ बजीदेखि शुक्रबार बिहान छ बजीसम्म भने कर्फ्यू लगाइएको थियो सामाजिक सञ्जालमा आएका विषयमा हिन्दू र मुस्लिम समुदायबीच सद्भाव भड्किन लागेपछि नेपालगञ्जमा कर्फ्यू लगाइएको हो काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले तीन महिनाभित्र काठमाडौँ महानगरपालिकाका मुख्य सडकमा सिसिटिभी र सडक बत्ती जडान गरिसक्ने गो, बताएकी छिन् आज सडक सुरक्षा तथा ट्राफिक सचेतना सप्ताह दुई हजार अस्सी समापन समारोहमा बोल्दै उनले सिसिटिभीका लागि नेपाल प्रहरीसँग र सडक बत्तीका लागि नेपाल विद्युत प्राधिकरणसँग सम्झौता भए काम अघि बढेको बताइन् उनले धुलो रहित सडक बनाउनका लागि महानगरपालिकाले एक अर्बको टेन्डर अघि बढाइसकेको पनि बताएन उपप्रमुख डङ्गोलले सो टेन्डर योजनामा सडकका खाल्डाखुल्डी पुर्नेदेखि फुटपाथलाई व्यवस्थित बनाउनेसम्मको काम हुने उल्लेख गरिन् विद्युत प्राधिकरणले सडक पेटीमा विद्युत बक्स राखिदिँदा पैदल यात्रीलाई असहज भएको भन्दै त्यसबारेमा सोच्न आग्रह गरिन् उपप्रमुख डङ्गोलले सवारी साधनको रुटमा विशेष पूर्ण विचार गरिनुपर्ने आवश्यकता रहेको बताइन् उनले सडकका पूर्वाधार पनि व्यवस्थित बनाउनु पर्ने आवश्यकता देखिएको बताइन् राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले युवालाई विदेश पलायन गराएर सुनियोजित किसिमले मुलुक रित्याउन लागेको बताएका छन् बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै अध्यक्ष केसीले नेपालका श्रमिक र विद्यार्थीहरू विदेश पलायन भइरहेका भन्दै त्यसलाई रोक्नुपर्ने बताएका हुन् उनले नेपालमा रोजगार दिन नसके युवाहरू विदेशी भनेर गोहीको आँसु चुहाउनेको अर्थ पनि नभएको बताए उनले युवाहरू विदेशीहरूको सम्बन्धमा विशेष एजेन्डा बनाएर संसदमा छलफल गर्नुपर्ने बताए यसरी युवा पुस्ता विदेशी आगामी बिस वर्षमा मुलुक रितने बताए उनले यो विषयमा संसदमा विस्तृत छलफल गर्दै निराकरणका लागि बेलैमा सतर्क हुनुपर्ने बताए अब समाचारमा व्यवसायिक विश्राम अब फास्ट इन्टरनेटको लागि विशेष छुटका साथमा धमाधम लाइन जडान भइरहेको छ साथै मेरो टिभीको रिचार्जमा बिहारको लागि विशेष छुटको व्यवस्था गरिएको छ सम्पर्क स्थान मुर चौक एसएसपी कार्यालयको अगाडि सम्पर्क मोबाइल नम्बर अन्ठानब्बे जिरो अठत्तर चौरासी नौ चौबिस अन्ठानब्बे एक अडसठ सत, त्रिपन्न सतहत्तर सात आफ्नो व्यापार वृद्धि गर्नका लागि जानकी टेलिभिजनमा विज्ञापनको लागि सम्पर्क गर्नुहोस् सम्पर्क स्थान मुरली चौक एसएसपी कार्यालयको अगाडि सम्पर्क मोबाइल अन्ठानब्बे एक अठसट्ठ त्रिपन्न सात सतहत्तर अन्ठानब्बे जिरो अठहत्तर चौरासी नौ चौबिस जनकपुर धाममा भर्ना खुल्यो यहाँ प्ले ग्रुपदेखि कक्षा सम्म पठाइन्छ सा। प्लस मा साइन्स म्यानेजमेन्ट एन्ड ल सिट सीमित भएको कारणले समयमै नामाङ्कन गराई मौकाको फाइदा उठाउनुहोस् पढ्न इच्छुक हुने सम्पूर्ण विद्यार्थीलाई अनुरोध बिबिएस एमबिएस को लागि विशेष व्यवस्था र टियुबाट सम्बन्धन प्राप्त मिट क्याम्पस

विश्रामपछि समाचारमा स्वागत छ अब बाकी प्रसङ्ग धनुषाको बटेश्वरमा ट्राक्टरले किचि र एक महिलाको मृत्यु भएको छ मृत्यु हुनेमा बटेश्वर गाउँपालिका वडा नम्बर पाँच शान्तिपुर बस्ने वर्ष चालिस कि रेखादेवी देवी महत्त्व छन् महत्त्व बिहिबार साँझ ज दस प दुई सय सन्ताउन्न नम्बरको अपाचे मोटरसाइकलमा चढेर माइत जाँदै गरेको बेला विपरीत दिशाबाट आउँदै गरेको प्रदेश दुई शून्य शून्य दुई शून्य एक प दुण त्रिसठी छ छैसठी नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएको थियो लगतै पछाडिबाटै फलाम बोकेर आउँदै गरेको जो एक त त्रिपन्न अन्ठाउन्न नम्बरको ट्र्याक्टरले महिला खिचिएको इलाका प्रहरी कार्यालय र सखुवा महेन्द्रनगरका प्रहरी निरीक्षक दीपक कार्कीले जानकारी दिए गम्भीर घाइते महिलालाई उपचारका लागि जनकपुर ल्याउँदै गर्दा उनको बाटोमै मृत्यु भएको प्रहरले जनाएको छ विपरीत दिशाबाट आउँदै गरेको मोटरसाइकलमा सवार बटेश्वर गाउँपालिका तिनका युवा गङ्गाराम महरा घाइते छन् उनको उपचार जनकपुर धाममा भइरहेको छ ट्र्याक्टर सहित तिनवटे सवारी प्रहरले नियन्त्रणमा लिएको छ ट्र्याक्टर चालक मिथिला नगरपालिका दुई नक्टाजिजका प्रमोद ठाकुरलाई पक्राउ गरी थप अनुसन्धान गरिरहेको प्रहरी निरीक्षक कार्कीले बताए सामाजिक सञ्जालमा जलेश्वरका मेयरको आलोचना गरेको आरोपमा एक युवकलाई प्रहरले पक्राउ गरेको छ महतरीको जलेश्वर नगरपालिका तिनका चालिस वर्षीय बद्रीनाथ झालाई प्रहरले बिहिबार पक्राउ गरेको हो आफ्नो विरुद्धमा सामाजिक सञ्जालमा लेखेको भन्दै जलेश्वरका मेयर सुरेश शाह सोनारले दिएको जाहेरीको आधारमा झालाई पक्राउ गरेको महतरीका प्रहरी प्रवक्ता डिएसपी दिलीप कुमार गिरीले जानकारी दिए उनका अनुसार पक्राउ परेका झामाथि साइबर अपराध कसुर मुद्दा चलाएको छ बिहिबार उनलाई महतरी जिल्ला अदालतबाट हिरासतमा राख्ने पाँच दिनको म्याद थप गरेर अनुसन्धान गरिरहेको महत्तरी प्रहरीले जनाएको छ पक्राउ परेको झा सामाजिक सञ्जालमा स्थानीय स्तरमा हुने भ्रष्टाचार विकृति व्यतिथिको उजागर गरिरहन्छन् मेरकै आलोचना गरेको आरोपमा उनलाई पक्राउ गरेपछि चौतर्फी विरोध भइरहेको छ हिमाली जिल्ला मनाङ आउने क्रममा भिरबाट लडेर अमेरिकी नागरिकको मृत्यु भएको छ अमेरिकी नागरिक उनसत्तरी वर्षीय चार्ल्स केथ डेभिजको मृत्यु भएको हो डेभिज बुधबार श्रीमती बेथ एन फ्रोडिय पथ प्रदर्शक चालक र सहित बा छ सात सय त्रिपन्न नम्बरको गाडीमा लमजुङबाट मनाङ सदरमुकाम चामे आउँदै थिए बेसी सहर चामे सडक खण्ड अन्तर्गत मनाङको नासो गाउँपालिका तिन खोत्रो डाँडाबाट सडकमा झरेको ढुङ्गा पन्छ्याउने क्रममा बुधबार राति उनी सडकबाट करिब सय मिटर तल मर्स्याङदी नदी किनारमा खसेको मनाङका प्रहरी नायब नायब्क्ष भनिन्द्र राणा ना भट्टले जानकारी दिए काठमाडौँको भद्रकालीमा नेपाली सेनाको ट्रकले ठक्कर दिँदा स्कुटर चालक एक महिलाको मृत्यु भएको छ भद्रकाली नजिक सभागृह मोडमा सेनाको प्र तिन शून्य एक शून्य शून्य एक, एक गत्तिस शून्य पाँच नम्बरको ट्रकले स्कुटरलाई ठक्कर दिएको हो ठक्करबाट काठमाडौँ चाह बस्ने बत्तिस वर्षकी चालक आकृति शर्माको मृत्यु भएको काठमाडौँ उपत्यका ट्राफिक कार्यालय राम शाहपथले जनाएको छ बा प्र शून्य दुई शून्य अठार प बिरानब्बे सतहत्तर नम्बरको स्कुटर ट्रकसँग ठोकिँदा घाइते भएकी महिलालाई शर्मालाई उपचारका लागि ट्रमा सेन्टर लगिएकोमा आठ बजे चिकित्सकले मृत घोषणा गरेका थिए युक्रेनको पूर्वी गाउँमा बिहिबार भएको रुसी आक्रमणमा परी कम्तीमा जनाको मृत्यु भएको संयुक्त राष्ट्रसङ्घका अधिकारीले बताएका छन् खार्किबको उत्तर पूर्वी क्षेत्र स्थित गाउँमा शोक व्यक्त गर्नेहरू एक क्याफेमा थिए र एउटा पसलमा मृतकका आफन्तहरू थिए साठीजनाको सहभागिता रहेको कार्यक्रममा मृत्यु हुनेमा छ वर्षीय बालक पनि छन् युक्रेन प्रहरले सार्वजनिक गरेको भिडियोमा ग्रोजा गाउँमा ठुलो मात्रामा धुवाको मुस्लो देखिएको भगनावेशबाट कैयौँ मृत शरीर उद्धारकर्मीले लगेको देखिएको छ युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेनेस्केले आक्रमणमा मारिएका व्यक्तिप्रति सम्मान व्यक्त गर्दै सबमाथि घोडा टेकेर खिचिएको तस्विर पोस्ट गरेका छन् हस् त जानकी टेलिभिजन हेर्दै रहनुहोला नमस्कार